नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म संगीता कटवाल। सुरु गरौं हेडलाइन्सबाट। तनहु बारा र चितवनमा मतगणना जारी। तनहुमा रासोपाका स्वर्णिम जेततर्फ उन्मुख। चितवनमा रविलाई अग्रता। बारामा कुशवाहा र उपेन्द्र बीच टक्कर। संसद बैठक छिटो टुङ्ग्याउनु पर्ने दबाव। टीआरसी संसदीय समितिको नेतृत्व लगायत 3 दल बीच सहमति। टीआरसी विधेयक संसदीय विशेष समिति बनाएर अघि बढ्ने। प्रहरी प्रशासनकै सेटिङमा सिन्धुपाल्चोकको भोटेकोसीमा दर्जनौं अवैध क्रसर उद्योग सञ्चालनमा। नदीको स्वरूप नै परिवर्तन। मिले मतोमा व्यापारीको दादागिरी। सुडानमा युद्ध थप चर्किएपछि थुप्रै देशले आफ्ना कूटनीतिज्ञलाई फिर्ता बोलाए। देश छाड्ने नागरिकको संख्यामा उल्लेख्य वृद्धि। युद्धमा ज्यान गुमाउनेको संख्या 420 पुग्यो। र नेपाल एसिसी प्रिमियर कपको सेमिफाइनलमा प्रवेश। वर्षाका कारण साउदी अरेबियासँग अङ्क बाँडेपछि नेपाल सेमिफाइनलमा पुग्न सफल। प्राइम न्यूज अब विस्तारमा। उपनिर्वाचनको प्रारम्भिक मत परिणामले नयाँ शक्तिहरूप्रति मतदाताको आकर्षण र पुराना परम्परागत शक्तिप्रति वितृष्णाको सन्देश प्रवाह गरेको छ। चितवन क्षेत्र नम्बर 2 र बारा 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले फराकिलो मतान्तरसहित अग्रता कायम राखेको छ भने बारा 2 मा जनमत पार्टीका शिवचन्द्र कुशवाहा र जसपा अध्यक्ष उपेन्द्र यादव बीच कडा प्रतिस्पर्धा देखिएको छ। उपनिर्वाचन भएका 3 वटै क्षेत्रमा सत्तारूढ दलहरू गठबन्धन सहित गएका थिए, तर गठबन्धनका बावजुद नतिजा भने प्रतिकूल देखिएको छ। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फराकिलो मतान्तर सहित अग्रता कायम राख्न सफल देखिएका छन् भने तनहु 1 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार स्वर्णिम वाग्लेले सुरुदेखि नै अग्रता कायम राखेका थिए। त्यहाँ नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराई दोस्रो स्थानमा रहेर पछ्याइरहेका छन् भने नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल तेस्रो स्थानमा रहेका छन्। हामी यति बेला बाराको पछिल्लो अध्यावधिकको स्थिति के रहेको छ हाम्रा सहकर्मी श्रीकान्त गुप्ताबाट बुझ्न गइरहेका छौं। श्रीकान्तजी, हजुर, मत परिणाम कसरी आइरहेको छ, कस्तो किसिमले कसले कसलाई पछाडि पारिरहेको छ, हामीलाई जानकारी गराउनुहोस्। अहिलेसम्मको रिपोर्ट बारा क्षेत्रमा 2 को उपनिर्वाचनको अहिलेसम्मको रिपोर्ट अहिले जसपाको उपेन्द्र यादवको 2599 अहिले पुगेको छ। त्यसै हरनको तपाईको 2067 पुगेको छ। अनि त्यस्तै सूर्य नेकपा एमाले सूर्य छापको 861 मत प्राप्त गरेको छ। त्यस्तै घण्टीको 303 र मोबाइलको 191 मत प्राप्त गरेको छ। अहिले हामी हेर्दाखेरि गठबन्धनले जसपाका उम्मेदवार गठबन्धनले जनमत पार्टीभन्दा 532 मतले अहिले अगाडि रहेको अवस्था रहेको छ। जनमत पार्टीले केही अग्रता कायम गरेको थियो केही घण्टा अगाडिसम्म, अब त्यो फेरिएको रहेछ। गठबन्धनको पछिल्लो मत परिणामलाई हेर्ने हो भने फेरिदो क्रमलाई निरन्तर रूपमा त्यही अनुसार अगाडि बढिरहेको छ कि फेरि थपगट हुने र कतैको जनमत अगाडि कतै चाहिँ जसपा अगाडि देखिने स्थिति रहेको छ, यो बारेमा पनि जानकारी गराउनुहोस् न। करैयामै वार्ड नम्बर 2-3 को मतगणना हुँदा यो अवस्थामा जनमत जसपा भन्दा अगाडि जनमतले थियो। अनि त्यसपछि अहिले तपाईको देवताल गाउँपालिकाको काउन्टिङ भइरहेको छ, जुन अहिलेको गर्दा चाहिँ तपाईको 532 मतले जसपा अगाडि रहेको छ। र यसै अरू पालिकामा अहिले त्यसपछि अहिले जनमतले बढ्न सकेको अवस्था रहेको छैन। कतिवटा पालिकामा मतगणना सम्पन्न भएको हो? अहिले तब करैयामै गाउँपालिका 1, 2, 3 को अहिले सम्पन्न भएको छ र अहिले सोर्न गाउँपालिकाको काउन्टिङ भइरहेको अवस्था रहेको छ अहिले। हस्, जानकारीका लागि धन्यवाद श्रीकान्तजी। हामी यति बेला मतगणनाको पछिल्लो अध्यावधिक लिइरहेका थियौं। बारामा हाम्रा सहकर्मी
श्रीकान्त गुप्ता जोडिनु भएको थियो। तेस्रो उम्मेदवारहरू यति बेला आफ्नो जित सुनिश्चित हुने भन्दा पनि अब कसले बाजी मार्छ भन्ने स्थितिबाट अगाडि रहेको स्थिति देख्न सकिन्छ। 12-2 पनि सत्ता गठबन्धनका उम्मेदवार यादवलाई जनमतका कुशवाहाले कडा टक्कर दिइरहेका छन्। तथापि अहिले अलिकति अगाडि चाहिँ गठबन्धनका उम्मेदवार यादव रहेको देख्न सकिन्छ। जनमत र जसपा दुवै सत्ता गठबन्धनमै रहे पनि उपेन्द्र यादवलाई गठबन्धनका आधिकारिक उम्मेदवारको रूपमा अघि सारिएको थियो। संसदीय समितिको भागबण्डाका विषयमा पटक पटक बैठक बसेर पनि ठोस निष्कर्षमा पुग्न नसकेका दलहरूबीच अन्ततः सहमति जुटेको छ। एमाले सहित सत्तारूढ प्रमुख दलहरूबीच टीआरसी बारे विशेष समिति गठन गर्ने र एमालेलाई 3 समितिको नेतृत्व दिने सहमति भएको हो। प्रमुख दलहरूबीच संसदीय समितिको नेतृत्व र संक्रमणकालीन न्याय सम्बन्धी कानून अघि बढाउने विषयमा सहमति जुटेको छ। सिंहदरबारमा सोमबार बसेको कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूको बैठकमा समितिको नेतृत्वको भागवण्डामा सहमति जुटेको हो। त्यस्तै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अघि बढाउन 15 सदस्यीय विशेष समिति गठन गर्न दलहरूबीच सहमति भएको छ। बैठकपछि एमाले प्रमुख सचेतक पदम गिरीले संघीय संसदको 2वटा संयुक्त समिति मध्ये संसदीय सुनवाईको सभापति कांग्रेस र राज्यका निर्देशक सिद्धान्त समितिको सभापति एमालेले पाउने सहमति भएको जानकारी दिए। त्यस्तै प्रतिनिधि सभा अन्तर्गतको 10वटा विषयगत समिति मध्ये लेखा र अन्य कुनै एक समितिको सभापति एमालेले लिने सहमति भएको गिरीले बताए। प्रतिनिधि सभामा रहेका 10वटा विषयगत समिति मध्ये नेकपा एमालेले चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमालेले लिने गरी यो खालको सहमति भयो। अब अर्को संवैधानिक परिषद सम्बन्धी जुन विधेयक अहिले सदनमा छ त्यो चाहिँ संसदबाटै त्यसलाई पारित गरेर अगाडि बढ्ने त्यस विषयमा पनि हाम्रो सहमति चाहिँ भइसकेको छ। र टीआरसीको सन्दर्भमा चाहिँ एउटा विशेष समिति गठन गर्ने र विशेष समितिबाट नै अब विशेष समितिमा पठाएर त्यो छलफल गरेर त्यसलाई अगाडि बढाउने भन्ने ढङ्गले सहमति भयो। त्यस्तै कांग्रेस मुख्य सचेतक रमेश लेखकले संसदमा भएका सबै राजनीतिक दलहरूबीच सहमतिकै आधारमा संसद सञ्चालन गर्ने सहमति भएको बताए। दलहरूबीच सहमति भएसँगै महत्त्वपूर्ण विधेयक अघि बढाएर संसदको चालु अधिवेशन छिट्टै अन्त्य गरिने उनले बताए। हामीले संसदभित्र भएका सबै राजनीतिक दलहरू आपसमा सहमतिका आधारमा नै संसद सञ्चालन गर्नुपर्छ र त्यसका लागि हाम्रा आफ्ना आफ्ना राजनीति छन्, आफ्ना आफ्ना राजनीतिक कोण छन्, आफ्ना राजनीतिक विचार छन्। तर संसद सञ्चालनको विषयमा सबैले चाहिँ त सहमतिकै आधारमा संसद सञ्चालन गर्नुपर्छ भन्ने आशयका साथ सहमतिमै संसद सञ्चालन गर्ने गरेर विषयवस्तुलाई टुङ्ग्याएका छौँ। यता माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले टीआरसी अघि बढाउन विशेष समिति गठन गर्ने र संसदको अर्को अधिवेशनको निश्चित समयभित्रै पारित गर्ने सहमति भएको जानकारी दिए। संसदीय समितिको नेतृत्वबारे विवाद समाधान भएको पनि उनको भनाइ छ। यतिन्जेलसम्म बाँकी रहेका जति विषयवस्तुहरू थिए तिनलाई सबैलाई व्यवस्थित गरेर अगाडि बढाउने भनेर भन्नुभएको छ। त्यो मध्ये टीआरसीको हाम्रो जुन थियो त्यो एउटा विशेष समिति बनाउने, त्यो 15 सदस्यीय हुने र त्यसका माध्यमबाट अब अर्को अधिवेशनको एउटा निश्चित समयमा त्यसलाई पारित गरेर जाने एउटा विषयवस्तु यो भएको छ। दलहरूबीच महत्त्वपूर्ण विधेयक अघि बढाउन सहमति भएसँगै संसदको चालु अधिवेशन र बजेट अधिवेशनको तयारीमा सरकार अग्रसर हुने भएको छ। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी ऐनको संशोधन विधेयक प्रतिनिधि सभामा पेश गरिसकेको छ। यससँगै सदनमा विचाराधीन अन्य विधेयकहरूको पनि टुङ्गो लाग्ने भएको छ। उपनिर्वाचनको प्रारम्भिक मत परिणामको नतिजा आउने क्रम जारी रहेको छ र यतिखेर 3वटै क्षेत्रमा मतगणना कार्य जारी रहेको छ। हामी चितवनतर्फ केन्द्रित हुन चाहन्छौँ। यतिखेर चितवनमा मतगणना कार्य के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर थप जानकारी गराउनको लागि यतिखेर हामीसँग पत्रकार बसन्त पराजुली जोडिनु भएको छ। बसन्तजी, यतिखेर चितवनमा मतगणना कार्य के कसरी अगाडि बढिरहेको छ त्यहाँको पछिल्लो ताजा जानकारी गराइदिनुहोस् न। सङ्गीताजी, अहिले यो करिब 3टा स्थानीय निकाय छन् यहाँ। इच्छाकामना गाउँपालिका, भरतपुर महानगरपालिकाको आधा जस्तो भाग र कालिका नगरपालिका। त्यो मध्ये इच्छाकामना गाउँपालिका भनेको नानगढबाट झन्डै 36 किलोमिटर
पूर्व मुगलिन बजार भन्ने जो तपाईँहरूलाई पनि जानकारीमा होला, मुगलिन बजार भएकै ठाउँ इच्छाकामना गाउँपालिकामा पर्छ र त्यो चितवनको पहाडी बेल्ट अन्तर्गत पनि पर्छ। यो क्षेत्रको मतगणना सकिएको अवस्था छ, जहाँ 9444 मत खसेको थियो, जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेले 4358 मतका साथ अग्रता कायम गर्नुभएको छ र यो क्षेत्रमा दोस्रो स्थानमा हुनुहुन्छ एमालेका उम्मेदवार रामप्रसाद नेउपाने 2585 मत र तेस्रो स्थानमा हुनुहुन्छ अहिलेसम्मको मत परिणाममा नेपाली काङ्ग्रेसका उम्मेदवार जितनारायण श्रेष्ठ 2205 मतका साथ। यो गाउँपालिकामा अघिल्लो मक्सिरको निर्वाचनलाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने रासपाका उम्मेदवार रवि लामिछाने मक्सिरमा भएको निर्वाचनमा यो गाउँपालिका भरिकै मतलाई आधार मान्दा तेस्रो स्थानमा थियो र त्यो बेलामा रासपाले 2975 मत मात्र प्राप्त गरेको थियो भने यो निर्वाचनमा 2975 मतबाट बढाएर 4358 मत पुर्याएको अवस्था छ भने यता पहिलो स्थानमा भएको त्यो बेलाको नेकपा एमाले जसले 3623 मत ल्याएको थियो भने अहिलेको मतमा एमालेको मत झरेर 2585 मा सीमित भएको अवस्था छ। यस्तै यही काङ्ग्रेसको मत पनि अघिल्लो निर्वाचनको तुलनामा घटेको अवस्था छ। त्यो बेलामा 3216 मत ल्याएको काङ्ग्रेसले अहिले 2205 मत मात्र प्राप्त गरेको छ यो एउटा गाउँपालिकामा। अब अहिले भरतपुर 1 र 2 को मतगणना जारी छ। द्रुत अवस्थामा मतगणनालाई चाहिँ जारी राखिएको अवस्था छ र यो मतगणना चाहिँ अहिले जारी नै छ। हजुर, अब त्यहाँ एक त मतगणना कार्य पनि ढिला नै सुरु भयो, सुरक्षा व्यवस्था के कसरी मिलाइएको छ, के कस्तो रहेको छ, त्यसै गरी कहिलेसम्म चाहिँ यसको यो अन्तिम मत परिणाम कहिलेसम्म आउन सक्ने देखिन्छ बसन्तजी? संगीताजी, तपाईँलाई जानकारी गराउँ, चितवनको मतदानका क्रममा भएको केही झडपको अवस्थालाई लिएर चितवनका प्रमुख जिल्ला अधिकारीमाथि यहाँका उम्मेदवारहरूले नै आशंकाका दृष्टिकोणले हेरे र जसका कारणले निर्वाचन मतगणना स्थलको सम्पूर्ण सुरक्षाको जिम्मा निर्वाचन अधिकृतलाई नै, मुख्य निर्वाचन अधिकृतलाई नै दिने भनेर आज मतगणना सुरु गर्नुभन्दा अगाडि सर्वदलीय बैठक ले निर्णय गरेको थियो। जुन त्यो निर्णय अनुसार मतगणनाका लागि अहिले कमान्ड मुख्य निर्वाचन अधिकृतकै कमान्डमा छ भने प्रहरीको कडा सुरक्षा छ र कडा सुरक्षाका बावजुद मतगणना जारी रहेको अवस्था छ र यसै भन्न सकिने अवस्था छैन मतगणना कसरी अगाडि बढ्छ र अहिलेको परिस्थितिलाई हेर्दा यो अलि सानो एउटा गाउँपालिकाको मतगणना भएको अवस्था हो। धेरै मतगणना गर्न बाँकी नै छ, अझै 78,000 मतगणना मध्येमा बल्ल 9444 मतगणना भएको अवस्था छ। यसलाई हेर्दा अझै केही 1-2 दिन मतगणना गर्न लाग्ने अवस्था देखिन्छ र यसै भन्न सकिने अवस्था हुँदैन। मतगणनाको क्रममा कहिलेकाहीँ विगतका इतिहासलाई अलिकति नजर गर्ने हो भने मतगणना गर्दै गर्दा गणनामा बसेका प्रतिनिधिहरू बीचमा मतको विषयलाई लिएर कुनै वाद विवाद भयो भने त्यसले त्यो टुङ्ग्याउनका लागि लाग्ने समयले गर्दाखेरि कहिलेकाहीँ लम्बिन्छ भने त्यो विवाद नभइकन मतगणना सुचारू रूपमा गयो भने 2 दिनभित्रमा मतगणना सक्ने गरी योजनामा निर्वाचन आयोग लागेको देखिन्छ र यसै गरी अहिलेको अवस्थामा यही आजै मत गरेर अन्तिम नतिजा आउँछ भनेर भन्न सकिने अवस्था चाहिँ रहँदैन संगीताजी। हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग चितवनबाट हुनुहुन्थ्यो बसन्त पराजुली र चितवनमा पछिल्लो मत परिणामका के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो भने उहाँको जानकारी अनुसार उपनिर्वाचनको प्रारम्भिक मत परिणामले नयाँ शक्तिहरूप्रति मतदाताको आकर्षण र पुरानो परम्परागत शक्तिप्रति वितृष्णाको सन्देश पनि दिएको हो कि भन्ने जस्तो कुरा पनि उहाँले गर्दै हुनुहुन्थ्यो र अहिलेसम्म चितवनमा 9444 मतगणना भएको छ र 1 र 2 को मतगणना यतिखेर जारी रहेको छ। अब बाँकी प्रसङ्ग।
2062 र 63 को जनआन्दोलनको बलमा लोकतन्त्र स्थापना भएको 17 वर्ष पुगेको छ। लोकतन्त्रको जगमा गणतन्त्र स्थापना भएसँगै व्यवस्था फेरिए पनि जनताको अवस्था नफेरिएको भन्दै आम असन्तुष्टि छ। व्यवस्था परिवर्तन गर्न धेरै दुःख कष्ट भोगेका दलका नेताहरू जनताको मुहार फेर्न असफल भएको भन्दै प्रश्न उठ्ने गरेको छ। तत्कालीन राजा ज्ञानेन्द्रले जनआन्दोलनको बलमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गरेको दिनलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ। मुलुकमा असहज परिस्थितिको निर्माण बन्दै गएको, राजनीतिक दलको सरकार अन्त्यहीन, अलमल, अकर्मण्य र दिशाहीन देखिएको, भ्रष्टाचार मौलाएको र सुशासन गफमा मात्र सीमित भएको दलका नेताले प्रजातन्त्रको गफ दिए पनि वास्तविक प्रजातन्त्रको अनुभूति जनताले गर्न नसकेको भन्दै राजा ज्ञानेन्द्रले 2059 साल जेठ 8 गते तत्कालीन संसद विघटन गरेका थिए। यस क्रममा उनले शेरबहादुर देउवा, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएका थिए। यी पनि असफल भएको भन्दै त्यसपछि उनले शासन सत्ता आफ्नो हातमा लिएका थिए। यस विरुद्धमा 7 राजनीतिक दलले संसद पुनर्स्थापनाको माग राखेर जनआन्दोलन सुरु गरे। जनआन्दोलनको क्रममा झण्डै 2 दर्जन बढी शहीद भए। जनआन्दोलन उत्कर्षमा पुगेपछि तत्कालीन राजा ज्ञानेन्द्रले राजनीतिक दलको रोडम्यापको आधारमा 2063 साल वैशाख 11 गते संसद पुनर्स्थापना गरेका थिए। यसै दिनलाई दलहरूले लोकतन्त्र दिवसका रूपमा सम्झने गरेका छन्। यसपछि अन्तरिम संविधान हुँदै 2064 चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। संविधान सभाको 2065 साल जेठ 15 गते बसेको बैठकले 240 वर्षभन्दा पुरानो राज संस्थालाई विधिवत अन्त्य गर्दै मुलुकमा गणतन्त्रको स्थापना भयो। गणतन्त्र आइसकेपछि दोस्रो संविधान सभाले संविधान जारी गरेको थियो। मुलुकमा राजतन्त्रको अन्त्य भएर गणतन्त्र आएको भए पनि जनताको जीवनस्तर माथि उठ्न सकेको छैन। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन नभएकोमा असन्तोष बढेको छ। कुरा हामीले बुझ्नुपर्छ। फेरि मुख त सबैले मिठाउँछन्, परिवर्तन उल्ट्याउन चाहनेहरूले मुख मिठाउँछन्। यो परिवर्तनको सबैभन्दा ठुलो शत्रु, यो लोकतन्त्रको सबैभन्दा ठुलो बाधक भनेको यो चाहिँ केही प्रमुख दलका शीर्ष नेताहरू हुन्। उनीहरूबाटै लोकतन्त्रलाई खतरा छ। तपाईँले भने जस्तो उनीहरूका गलत क्रियाकलापको कारणले जता पनि जान सक्छ। म त खारेज अस्वीकार गर्दिनँ। राजनीतिक क्षेत्रका परिवर्तनहरू सबै हिसाबले सफल छन्, तर आर्थिक विकासको पाटो हाम्रो राज्यको जुनसुकै राष्ट्रको पनि मेरुदण्ड हो, त्यो पाटो हाम्रो कमजोर रह्यो। त्यसकारण जबसम्म हामीले आर्थिक सुधारको पाटोलाई सबल बनाउन सक्दैनौँ तबसम्म चाहिँ लोकतन्त्र यस्तैमा सीमित रहन्छ। लोकतन्त्रमा नेताका आफन्त, नातेदार, आसेपासे र मुठ्ठीभर व्यक्ति झनझन धनी हुँदै गए भने देश टाट पल्टने अवस्थामा पुग्यो। राजनीतिक परिवर्तन गरे पनि जनताको अवस्था परिवर्तन गर्न दलहरू गैर जिम्मेवार भएका कारण जनताको ध्यान अन्यत्र मोडिन थालेको विश्लेषण हुने गरेको छ। यही नेताहरूको चाहिँ माथामा राजनीति चल्ने न, उनीहरूले परिवर्तनै गर्न सक्दैन। क्रान्ति त भयो, परिवर्तन त आयो, तर त्यसलाई अगाडि बढाउने जनमुखी कार्यक्रमलाई लिएर हिँड्ने कुराहरूमा यी दलहरू सबै यथास्थितिवादी भएका छन्। कुनै अग्रगामी सोच राखेर अग्रगामी पाइला चालेर हिँडेको देखिँदैन। अनि जनता वाक्क भएका छन्। गर्दाखेरि अनि अलि राम्रो वैकल्पिक केही पाइन्छ कि भन्दाखेरि यस्तै 2-4 क्यान्डिडेटलाई हेरेर जनताले भोट दिएको। सत्ता केन्द्रित राजनीतिले गर्दा पुराना राजनीतिक दलले आफ्नो विचार, सिद्धान्त र आदर्श छाड्दै गएकाले लोकतन्त्र नै धरापमा पर्ने जोखिम रहेको पनि कतिपयको बुझाइ छ। पुराना दलहरूले सबैले आफ्नो चाहिँ सैद्धान्तिक चाहिँ ग्राउन्ड छोडे, आफ्नो राजनीतिक आदर्शहरू परित्याग गरे, आफ्नो मूल्य पद्धतिहरू सम्पूर्ण रूपमा सत्तामा पुग्ने नाममा, गठजोड गर्ने नाममा सिद्ध्याए। जनताको, देशको, आफ्नो मूल्य पद्धतिको चाहिँ कुनै पनि ख्याल नगरिकन जतिखेर जोसँग चाहे त्योसँग गठजोड गरे। अब त्यसले गर्दा के भयो भने राष्ट्रिय राजनीतिमा कसैले पनि अब आफ्नो पहिचान स्थापित गरिरहनु परेन। म को हुँ भन्दा जे पनि हुनसक्ने यिनीहरूले बनाइदिए। मूल कुरो अहिले पुरानो पार्टीको नेतृत्व पङ्क्तिमा विचारको खडेरी छ। राजनीतिक परिवर्तन भए पनि दलहरूले जिम्मेवारीपूर्ण ढङ्गले शासन सत्ता सञ्चालन गर्न नसक्दा नागरिकमा बढेको असन्तोष समयमै सम्बोधन गर्न सकिएन भने राजनीतिले अर्कै कोर्स नलेला भन्न सकिन्न। लोकतन्त्र दिवसका अवसरमा आज हामीले सर्वसाधारणलाई लोकतन्त्र पछिको उपलब्धिका बारेमा सोधेका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको आम विचारमा।
त्यति साह्रो जनताको अपेक्षा अनुसारले त भएको छैन। जस्तो तपाईँको चाहिँ हाम्रो रोजगारीका कुराहरूदेखि लिएर तपाईँको होइन, अनि त्यस्तै किसिमले उद्यमशीलताको कुराहरू यस्तो यस्तो कुराहरूमा अझै गर्न सक्ने। खालि एउटा डेमोक्रेसी मात्र इस्टाब्लिस भयो, तपाईँको लोकतन्त्र भयो, तर तपाईँको अलिकति के भइदियो भने त्यसले तपाईँको भाषणमै सीमित नेताहरू अनि त्यसपछि गएर जनताहरूमा अनि के कस्तो छ त्यो कुराहरूमा अलिकति केन्द्रित नभएको कारणले गर्दा अब हामी बाहिरदेखि यहाँ पढ्न आइरहेका छौँ यति पैसा तिरेर, तर अब अहिलेको युवाकै कुरा गर्न खोजेर यहाँ पढ्न ल्याउँछन्, तर 12 पढिसकेपछि पनि देशमा केही गर्छु जस्तो लाग्दैन क्या। अब खाडीतिरै जानुपर्ने अवस्था आइरहेको छ। त्यही भएर पहिलाकै शासन भइदिएको अलि राम्रो हुन्थ्यो सायद। लोकतन्त्र आज नागरिकको लागि एउटा चाहिँ सामान्य विषय जस्तै भएको छ, किनकि त्यो अधिकारहरू जनताले सजिलै प्रत्याभूत गर्न पाएका छन्। यद्यपि परिवर्तन आवश्यक छ लोकतन्त्रलाई संस्थागत गर्न र लोकतन्त्रलाई आर्थिक पाटोसँग जो लोकतान्त्रिक अधिकार हामीले पाएका छौँ त्यसलाई हाम्रो आर्थिक उन्नति र देशको उन्नयनको लागि हामीले त्यसलाई हामीले सही तरिकाले उपयोग गर्न सकेका छैनौँ। मलाई यसो हेर्दाखेरि जो अलिअलि केही क्षेत्रमा त विकास भयो, तर मान्छेले जे सोचेर लोकतन्त्र ल्याएका थिए त्यो चाहिँ मान्छेले अहिलेसम्म अझै आफूले पाएको छैन जस्तो चाहिँ मलाई अनुभव भइरहेको छ। लोकतन्त्रभित्र पनि केही गलत पात्रहरू आएर केही गलत भयो होला, तर लोकतन्त्र भनेको एउटा सुन्दर पक्ष हो, एउटा सुन्दर एउटा साँच्चै एउटा राम्रो प्रणाली हो। यसले चाहिँ यो भनेको एउटा जस्तै एउटा पात्रका आधारमा लोकतन्त्र कस्तो हुने भन्ने कुरा हुन्छ। त्यसैले लोकतन्त्र नै एउटा सुन्दर पक्ष हो। आज हामी जुन अधिकार पाइरहेका छौँ, पढ्न, लेख्न, बोल्न, सम्पूर्ण जति अधिकार पाएका छौँ त्यो लोकतन्त्रका कारणले पाएका छौँ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कांग्रेसका सांसदहरूले बजेट मार्फत जनतालाई सम्बोधन गर्ने कार्यक्रम ल्याउन सुझाव दिएका छन्। संसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको कांग्रेस संसदीय दलको बैठकमा उनीहरूले जनतामाझ सरकारलाई प्रभावकारी रूपमा लैजान जनताको आशा अपेक्षा अनुसारको बजेट निर्माण गर्न सुझाव दिएका हुन्। बजेटमा सरकार कसरी प्रस्तुत हुँदैछ र अर्थ मन्त्रालयको तयारी कस्तो छ भन्ने बारेमा सांसदहरूले चासो राखेको अर्थमन्त्री प्रकाश शरण महतले जानकारी दिए। उनले अहिलेको मुलुकको अर्थतन्त्रको अवस्था, राजस्वको परिस्थिति र कस्तो समस्या र सीमा रहेको भन्ने बारेमा बैठकमा जानकारी भएको बताए। नेपाली कांग्रेस पार्टीको संसदीय दलको मिटिङ आज भयो। त्यसमा अहिले यो आउने बजेटमा सरकार कसरी प्रस्तुत हुँदैछ, अर्थ मन्त्रालयले के गरिराखेको छ भन्ने स्वाभाविक रूपमा सांसद साथीहरूको जिज्ञासा हुने भयो। त्यसै सन्दर्भमा मैले अहिलेको परिस्थिति के छ, हाम्रो राजस्वको परिस्थिति के छ र कस्तो खाले समस्या र सीमामा हामी छौँ र के गर्न सकिन्छ, के गर्न सकिन्न, ती कुराहरू चाहिँ मैले राखेँ। त्यसमा सांसद साथीहरूले आफ्नो सुझाव सल्लाह दिने क्रम जारी छ। बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले ठूला दलहरूप्रति जनताको विश्वास घट्दै गएको र वैकल्पिक शक्तिमा विश्वास गर्न थालेकाले पार्टीलाई जनतामाझ लोकप्रिय बनाएर अघि बढ्नुपर्नेमा जोड दिएका थिए। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा पुनः अर्को पेशीमा सुनवाई हुने भएको छ। लामिछाने विरुद्धको बलात्कार मुद्दामा सोमबार जिल्ला अदालत काठमाडौँमा न्यायाधीश दीपक ढकालले सुनवाई गरे। न्यायाधीश ढकालले सो मुद्दा हेर्दैमा राख्न अस्वीकार गरेका छन्। पुनः फेरि अर्को सुनवाई गर्ने गरी सोमबारको बहस सकिएको हो। इजलासमा जाहेरवालातर्फका कानून व्यवसायी र सरकारी वकिलले बहस गरेका छन्। लामिछानेतर्फका कानून व्यवसायीको तर्फबाट सोमबार बहस भएन। 2079 पुस 28 मा लामिछानेलाई उच्च अदालत पाटनले 20 लाख धरौटीमा सशर्त रिहा गरेको थियो। यसअघि काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। असोज 20 मा पक्राउ परेका सन्दीप नाबालिग बलात्कार आरोपमा प्रहरीले लामिछानेलाई असोज 20 मा नियन्त्रणमा लिएको थियो। उनी विरुद्ध 17 वर्षीय किशोरीले प्रहरी वृत्त गौशालामा 2079 भदौ 21 मा बलात्कारको जाहेरी दिएका थिए।
पछिल्लो समय गुणस्तरीय शिक्षामा भन्दा व्यावसायिक शिक्षामा सबैको ध्यान केन्द्रित भएको छ। गुणस्तरमा भन्दा संख्यात्मक हिसाबले विद्यालयको वृद्धि हुँदै गएको छ। आय स्रोत र मुनाफाको हिसाबले विद्यालय सञ्चालन गर्नेहरूको लहर चल्ने गरेका छन्। तर अभिभावक र विद्यार्थी टुलुटुलु हेर्दै बस्न र विद्यालयको मनलाग्दै सहन बाध्य भएका छन्। नाम चलेकादेखि नचलेका प्राय सबै निजी विद्यालयहरू विद्यार्थी र अभिभावकलाई आर्थिक रूपमा शोषण गर्दै आइरहेका छन्। पछिल्लो समय शुल्क र भर्नाको विषयलाई लिएर अभिभावक निकै आतंकित भएका छन्। लगातार बढ्दै गएको विद्यार्थीसँग हरेक वर्ष भर्ना गर्न बाध्य बनाउने प्रविधिले अभिभावक मारमा परेका छन्। अतिरिक्त शुल्कको नाममा गरिने व्यापार नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा कापी किताबमा व्यापारीकरण भइरहेको छ। हरेक वर्ष भर्ना गर्नुपर्ने परिपाटीले अभिभावकलाई आर्थिक भार पर्ने गरेको गुनासो अभिभावकको छ। यो हामीले चाहिँ छोराछोरीलाई प्रत्येक वर्ष एडमिसन गर्दाखेरि हामीलाई आर्थिक भार चाहिँ बढिरहेको हुन्छ। अनि स्कुललाई भनौँ भनेदेखि स्कुलले के भन्नुहुन्छ भने हामीलाई पनि प्रत्येक वर्ष बाहिरको महँगी बढे सँगसँगै स्कुलको फी बढाउनु पर्ने हुन्छ भनेर स्कुलको फी पनि बढाउनुहुन्छ। हामी अभिभावकले स्कुलको फी तिर्ने, घर भाडा तिर्ने, खाने समस्या गर्दाखेरि हामीलाई पनि आर्थिक भार बढिरहेको हुन्छ। अहिलेको शिक्षा प्रणाली अब काठमाडौँमा डेरा गरेर बस्दाखेरि होइन एउटा सानो बच्चा चलाउन के अरे पढाउनको लागि एकदमै महँगो छ। जस्तो मन्टेश्वरीकै फिस हेर्ने भन्दाखेरि पनि सामान्य रूपमा हेर्दाखेरि अब तपाईँको एडमिसन फीदेखि लिएर अब एनुअल अनि स्टेसनरी अनि खाजा हरेक कुरा गर्दाखेरि अब सामान्य स्कुलमा मन्टेश्वरी पनि सामान्य मन्टेश्वरीमा पढाउनको लागि पनि मन्थली 10,000 जस्तो चाहिँ हामीले छुट्याउनै पर्ने हुन्छ। हरेक विद्यालयले भर्नाको नाममा गरिरहेको लुट सम्बन्धी निकायलाई थाहा हुँदाहुँदै पनि सम्बन्धित निकाय मौन रहनुले विद्यालय र सम्बन्धित निकायको मिलेमतो छ भनेर अनुमान लगाउन सकिन्छ। विद्यालयले आफ्ना विद्यार्थीलाई आफूले तोकेकै पुस्तक पसलमा तोकिएकै प्रकाशन गृहका किताब कपी किन्नुपर्ने बाध्यात्मक परिस्थिति सृजना गरिदिएका हुनाले विद्यार्थी र अभिभावकले चर्को मूल्यमा किताब किन्नुपर्ने बाध्यता छ। त्यस्तै पोसाक पनि विद्यालयले तोकेकै ठाउँमा किन्नुपर्ने अर्को बाध्यात्मक स्थिति सृजना गरिदिने गरेका छन्। यस्तो व्यथिति मौलाउँदा समेत अनुगमन र कारबाही गर्न सरकारवाला निकाय मौन देखिएको शिक्षाविद बताउँछन्। यसरी शिक्षालाई के अरे व्यवसायसँग आबद्ध गरेर लानुभन्दा पनि अब कस्तो चाहिने हो त्यो त जहाँबाट पनि त्यही चिज चाहिँ ल्याउने हो भने जहाँबाट पनि ल्याउँदा हुने हो। सस्तोमा ल्याउन सकिन्छ, त्योभन्दा कम दाम पर्न सक्छ भने त्यहाँबाट ल्याउने हो। स्कुलका सामग्रीहरू चाहिँ स्कुलले भनेको ठाउँभन्दा बाहिर ठाउँबाट सस्तो पाइन्छ भने त्यहाँबाट ल्याउने हो नि। त त्यो चिजको गर्नुपर्ने हो भनेर त सबैले भन्छन्। तर त्यो के छ भन्दा न त गभर्मेन्टले त्यसमा ध्यान पुर्याउँछ न त कुनै सङ्घ संस्थाले ध्यान पुर्याउँछ। त्यो त्यसबाट चाहिँ अब स्कुलहरूले पर्याप्त अब आम्दानी गर्ने अवस्था, व्यवसाय पनि कतिपय मान्छेको यता विद्यालय क्षेत्रमै पुगी अनुगमन गर्नुपर्ने निकायहरू भने सूचना जारी गर्नमै सीमित छ। वर्षौंदेखिको यो समस्यालाई मध्यनजर गरी यस वर्ष पनि काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेर झारा तिर्ने काम गर्यो, तर प्रत्यक्ष अनुगमनमा गएन। तर उनीहरू भने अनुगमन गर्छौं र गरेका छौं भन्ने उही बनावटी जवाफ दिने गरेका छन्। हामीले प्राइभेट सेक्टरले विद्यालयमा सञ्चालन गरेको पाठ्य पुस्तक मुख्यतः र शिक्षण सामग्रीहरू चाहिँ विद्यालय हाताभित्रबाट बेच्न हुँदैन र बेच्न पाइँदैन, यो कानुन विपरीत हो भनेर महानगरपालिकाले परिपत्र गरिसकेको छ। नगर प्रमुखज्यूले नि यो विषयमा हामी अनुगमन गरेर कारबाही गर्छौँ भन्नुभएको छ र हामी यो अनुगमनको तयारीमा छड्के रूपमा अहिले हामीले अनुगमन सुरु गरिसकेका छौँ। उजुरी परेकामा हामी पहिलो प्रायोरिटीमा हामीले अनुगमन थालिसकेका छौँ र त्यसको रिपोर्ट हामीले सार्वजनिक रूपमा नगरिकन गोप्य रूपमा कारबाही गर्नुपर्ने विषयहरूलाई हेरेर हामी त्यसको अध्ययन गर्दैछौँ। जुन विद्यालयबाट हामीलाई गुनासा आउँछन् ती गुनासाहरूलाई पहिलो सम्बोधन गर्ने गरी काठमाडौँ महानगरपालिका स्पेसली शिक्षा विभागले चाहिँ यसको अनुगमन कार्य गरिरहेको छ। शैक्षिक क्षेत्र जस्तो पवित्र क्षेत्र कमिसन र मनपरी गरिरहँदा पनि राज्य पक्ष चुपचाप बस्नुले नेपालको शैक्षिक क्षेत्रभित्र माफिया तन्त्र बढ्दै गएको बुझ्न सकिन्छ। त्यसैले जिम्मेवार निकायहरू समस्याको समाधान खोज्नतिर लाग्ने कि? वर्षा र सहकालका देवता मानिने रातो मछिन्द्रनाथको रथ यात्रा सोमबारबाट सुरु भएको छ। यात्राको पहिलो दिन ललितपुरको पुल्चोक स्थित मछिन्द्र बहालमा रहेको रथलाई तानेर गाउँबहालमा पुर्याइएको छ। रथ तान्नु अगाडि गुरुज्यूको पल्टनबाट
सलामी दिएको थियो। मच्छिन्द्रनाथको रथ यात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर आषाढ शुक्ल चतुर्थी अर्थात् 2 महिनासम्म चल्छ। रातो मच्छिन्द्रनाथ जात्रालाई पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा लिइन्छ। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक करुणामयको रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बीले पद्मपाणिनी अर्थात् पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्छन्। मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन भोटो देखाउने जात्रा हुन्छ। पुल्चोकमा रथारोहण गरी सुरु भएको मच्छिन्द्रनाथको रथ यात्रा गावहाल, मङ्गल बजार, सुन्धारा, लगनखेल, इटिटोल हुँदै जाउला खेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङ्गमतीमा लगिएपछि जात्रा समाप्त हुन्छ। पौराणिक कथन अनुसार 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराइएको किम्वदन्ती छ। बिचौलिया व्यापारी र प्रशासनको सेटिङमा नदी दोहनको घटना नयाँ होइन। यस्तै भएको छ सिन्धुपाल्चोकको भोटेकोशीमा पनि। स्थानीय प्रशासन, प्रहरी र व्यापारीको मिलेमतोमा भोटेकोशी क्षेत्रमा नदीको स्वरूप नै परिवर्तन गरेर दर्जनौं क्रसर उद्योग सञ्चालन गरिएको छ। माथि अरनीको हाइवे मुनि कलकल बगिराखेको भोटेकोशी, बीचमा छन् बाँसा जस्ता क्रसरहरू। नियमत खोलाको छेउमा वन मासेर र हाइवेसँगै टाँसेर क्रसर चलाउन पाइँदैन। तर नियम कानुनको धज्जी उडाउँदै सिन्धुपाल्चोकको चौतारा नगरपालिका क्षेत्रमा क्रसरहरूले यसै गरी साम्राज्य जमाएका छन्। पुरै खोला कब्जा गरेर क्रसरवालाहरूले खोलाभन्दा बगरलाई गहिरो बनाउँदै बिहानदेखि रातिसम्म डोजर चलाइरहेका छन्। बेलुका 7 बजेसम्म ढुङ्गा गिट्टी झिकिरहेको यो डोजर खरेन्द्र सप्लायर्सको रहेछ, जसका मालिक खरेन्द्र केसी हुन्। यिनले खोला खन्ने मात्रै होइन, पोखरी नै बनाएर ढुङ्गा गिट्टी निकाल्ने गरेका रहेछन्। यो दृश्य हेर्नुहोस्, यो पोखरी जस्तो बनेको यो क्षेत्र यही खरेन्द्र क्रसरले ढुङ्गा गिट्टी निकालेपछि बनेको रहेछ। भोटेकोशीको यो हदसम्म दोहन गर्ने र रातमा समेत डोजर चलाएर मनलाग्दी ढङ्गबाट ढुङ्गा गिट्टी निकाल्ने खरेन्द्र सप्लायर्सलाई खोज्दै हामी क्रसर क्षेत्रमा पुग्यौं। त्यहाँ पुग्दा यसका मुख्य सञ्चालक खरेन्द्र केसी काठमाडौँ गएका रहेछन्। इन्चार्ज जम्बु खत्रीसँग हाम्रो जम्का भेट भयो। सुरुमा बोल्न आनाकानी गरेका उनलाई हामीले सोध्यौं, खोलाको बीचमा राति राति डोजर चलाउने अनुमति तपाईहरुलाई कसले दियो? मलाई यति भन्नु पर्यो, मलाई दुईटा कुराको जवाफ दिनुस्। राति 7 बजेसम्म तपाईले जेसीबी डोजर जे भनौं खोलामा हुलेर तपाईले त्यो टिफरमा बालुवा ढुङ्गा गिट्टी भर्न पाउनुहुन्छ कि हुन्न? अनि मैले गरेर भरे हो त? तपाईको कम्पनीले भरे हो हैन? हैन, मैले गरेर भरे हो त। तपाईको कम्पनीले भरे हो नि? उयो बा 3 क 14 नम्बरको जेसीबीले। अनि हिजो त्यो मेसिन गाडी बिग्रियो रे, गाडी बिग्रेपछि मैले राति नला भनेको थियो। राति गएर उनीहरूले माल झिकेछन्, तपाईहरु आइसके उनीहरूले माल हालेनन्, त्यो अर्काले बालु हाल्दै थियो। भाग्यो नि, कहाँ हालेनन् भन्ने हो र? हालिरहेको थियो, लास्टमा हामीले खिचिरा देखेपछि हिँड्यो, भाग्यो। त्यति गर्ने हो के? 7 बजे भन्दा पाउँदैन के? सूर्यको उदयदेखि सूर्य अस्तसम्म त काममा पाउँछ। किन गरेको त? किन गरेको? कुनै दिन अब मिस्टेक भयो, बाई मिस्टेक होला, गाडी बिग्रियो, एकछिन गऱ्यो होला, त्यसलाई ठुलो इस्यु बनाएर त हुन्छ के भन्नु। खरेन्द्र क्रसर एउटा उदाहरण मात्रै हो। सिन्धुपाल्चोकको बन्देउ, सुकुटे, बलेपी 12 विषय क्षेत्रमा यस्ता अवैध क्रसर झन्डै दर्जनको हाराहारीमा सञ्चालित छन्। राफ्टिङ व्यवसायका लागि चर्चित मानिएको भोटेकोशीको मनलाग्दी ढङ्गबाट उत्खनन भइरहेको छ। रातमा समेत डोजर चलाउनेदेखि तरतरी पानी चुहाउँदै खोलाबाट बालुवा उसार्नेसम्मको धन्दा चलिरहेको छ। तर यो अत्याचार न प्रहरी प्रशासनले देख्छ न त नगरपालिकालाई नै कुनै मतलब छ, जसका कारण राति राति ट्रकहरूले समेत मनलाग्दी ढङ्गबाट बालुवा उसार्ने गरेका छन्। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौं।
ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। साताको दोस्रो दिन सोमबार शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक निप्से आज 2.71 अङ्कले बढेर 1888.32 बिन्दुमा पुगेको छ। आज बैंक, होटल तथा पर्यटन, लगानी र निर्जीवन बीमा समूह बाहेकका समूहको शेयर बढ्दा जीवन बीमा, उत्पादन र विकास समूहको शेयर दोहोरो अङ्कले बढेको छ। बजार सामान्य बढे पनि कारोबार रकम भने ओह्रालो लागेको छ। अब स्पोर्ट्स न्यूज। नेपाल एसएससी प्रिमियर कपको समूह एबाट सेमिफाइनलमा प्रवेश गरेको छ। मुलपानी मैदानमा बिहान 9 बजे सुरु हुनुपर्ने खेल भारी वर्षासँगै टस नहुँदै खेल रद्द भएपछि नेपाल र साउदी अरबको अङ्क बाँडेका हुन्। 3 खेलबाट 5 अङ्क पुर्याएको नेपाल सेमिफाइनलमा पुगेको हो। नेपालले 3 खेलबाट 5 अङ्क जोडेको छ। समान खेलबाट 4 अङ्कसहित ओमान दोस्रो स्थानमा छ भने समान खेलबाट 2 अङ्क जोडेको मलेसिया तेस्रो स्थानमा छ। चौथो स्थानको साउदीको पनि 2 अङ्क छ। यो समूहमा कतारले अङ्क जोड्न सकेको छैन। नेपालले अन्तिम खेल 14 वैशाखमा कतारसँग खेल्नेछ। यो खेल जितेको अवस्थामा नेपाल समूह विजेता बन्नेछ। समूहको अन्तिम खेलमा ओमान र साउदी अरब बीच प्रतिस्पर्धा हुनेछ। सो खेलको विजेता यो समूहबाट सेमिफाइनलमा पुग्ने अर्को टिम बन्नेछ। यस्तै कीर्तिपुरमा प्रतियोगिताको समूह बे अन्तर्गत हङकङ र बहराइन बीचको खेल पनि वर्षाले प्रभावित भएको छ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली एपीएफ क्लबले सहज जित हासिल गरेको छ। सोमबार सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एपीएफले एफसी खुमलटारलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा अब्दो रमाने र अरमान्ड बेडोमले 1-1 गोल गरे। खेलको 26औं मिनेटमा रमानीले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 70औं मिनेटमा बेडोमले गोल गर्दै एपीएफलाई 2-0 को जित दिलाए। एपीएफको यो 5औं जित हो। जितसँगै एपीएफले 12 खेलमा 17 अङ्क जोडेको छ। एपीएफ 5औं स्थानमा उक्लिएको छ। खुमलटार 12 खेलमा 13 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। तनहु, बारा र चितवनमा मतगणना जारी। तनहुमा रासुपाका स्वर्णिम जिततर्फ उन्मुख। चितवनमा रविलाई अग्रता। बारामा कुशवाहा र उपेन्द्र बीच टक्कर। संसद बैठक छिटो टुङ्ग्याउनुपर्ने दबाव। टीआरसी संसदीय समितिको नेतृत्व लगायतमा 3 दल बीच सहमति। टीआरसी विधेयक संसदीय विशेष समिति बनाएर अघि बढ्ने। प्रहरी प्रशासनकै सेटिङमा सिन्धुपाल्चोकको भोटेकोसीमा दर्जनौं अवैध क्रसर उद्योग सञ्चालनमा। नदीको स्वरूप नै परिवर्तन। मिले मत्तोमा व्यापारीको दादागिरी। सुडानमा युद्ध थप चर्किएपछि थुप्रै देशले आफ्ना कूटनीतिज्ञलाई फिर्ता बोलाए। देश छोड्ने नागरिकको संख्यामा उल्लेख्य वृद्धि। युद्धमा ज्यान गुमाउनेको संख्या 420 पुग्यो। र नेपाल एसएससी प्रिमियर कपको सेमिफाइनलमा प्रवेश। वर्षाका कारण साउदी अरेबियासँग अङ्क बाँडेपछि नेपाल सेमिफाइनलमा पुग्न सफल। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् सीतामलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।